और लिम जी सबै बाटो यस्तै रहेछ नि बाटो हेर नि गेटा दिनेस सैलुङ यात्रा यस्तै छ भएको भेट चाहिँ त्यही हो यहाँ बिजनेर जानुहुन्छ खोला भेट हुनु हुन्छ है आँगा ऊ यस्तो घोडा देखेर उसलाई चाहिँ 3 hours later के माग्ने अलि ठुलो स्वरले भने अर्कोले देख्छ मास्क लगाउनु भयो त्यहाँ चिन्दैन कि मैले सबभन्दा अग्लो बनाउनु भयो होइन सबैभन्दा अग्लो हुन्छ नि के खान लाग्यो भने हतार न त्यो नलाग्दा पनि भाग्न खोज्ने है डल्यो भनेर आँगा त्यसले रिजेस ए त अरूको लु तलै आयो अरे दामी देख्छ
हामी चाहिँ सैलुङ डाँडामा आएको कुहिरोले गर्दाखेरि देखेन बाटो नै थाहा भएन यता हो कि यता हो कि यता हो जब मैले भिडियो गर्न थालेँ नि उसको फोटो खिच्छ कि यहाँ सैलुङ घुम्न आएको मान्छे नरमाइलो भयो अरे यता देखाउन जुगाले खोटा खायो यसको देखाउन देखाउन र हामी चाहिँ अहिले बल्ल तल अलिकति कुहिरोले गर्दाखेरि मन्दिर जाने बाटो नभेटेको अहिले चाहिँ देख्ला जस्तो भइरहेछ त्यही भएर अहिले हिँड्दैछ बुढालाई रुगो लागेर हत्ते अघिको बाटो त नि हो त होइन के भयो किरो बोकिने टाउको भने कति बजी 5-6 बजी फेरि ओह्रालो जानुपर्ने फेरि उकालो जानुपर्ने मलाई त ठिकै भइरहेछ बरु कालो भन्दा चाहिँ छुन्नै लडेको यता हेर्न के भयो थुम्काहरू यो स्वयं थुम्का छ जुगा आयो डर आयो माइ लर्ड थुम्काहरू थुम्का पर्ने ठाउँ हो नि त यो डाँडातिर चाहिँ कस्तो मजाले हिउँ पर्छ जाडो महिनामा ज्याकेट लिएर आउनुपर्ने बिहानै हो नि होइन कहाँ पुग्नु पर्ने त नि फेरि जुगाहरू नि आउँछ होला यता बाटो चाहिँ नबिर्स्यो ल बाटो चाहिँ नबिर्स्यो है मैले जुगा भन्ने जन्तु अहिलेसम्म देखाएको छैन यता होला नि बाटो त यता होइन र चिप्लिन्छ यो बाटो यता होइन यता